हेलो नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आजको यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ फ्रेन्च फरेन लिजनसँग सम्बन्धित केही तथ्यपरक कुराहरू चाहिँ यहाँ म प्रस्तुत गर्नेछु यहाँहरुको लागि। र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर भिडियो लाइक शेयर गरेर सहयोग गरिदिनुहुने सम्पूर्ण भ्युअरहरुलाई पनि हृदयदेखि नै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै गरी सहयोग साथ र सपोर्ट मिलिरहोस्। र हजुरहरूले चाहिँ थम्बनेल देखिसक्नु भयो होला। फ्रेन्च फरेन लिजनको बारेमा चाहिँ मैले आज चाहिँ यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ मैले चाहिँ सामाजिक सञ्जालहरू धेरै चलाउँछु र त्यसबाट चाहिँ मलाई चाहिँ के लाग्यो भने धेरै कुराहरू चाहिँ यहाँहरु समक्ष पुगेको छैन हैन। केही अपवाहहरू पनि छन्, गलत कुराहरू हैन। ती कुराहरू चाहिँ म आज यहाँ प्रश्न पार्ने छु। र आज पहिलो पटक मेरो च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। र तपाईहरुले चाहिँ खोज्नु भएको चाहिँ जिज्ञासा लागेका कुराहरू पनि आज मैले यो भिडियो मार्फत चाहिँ प्रष्ट रूपमा यहाँहरुलाई चाहिँ भन्ने छु र भिडियोको अन्तसम्म जोडिनु होला। र मैले तयारी नै गरेर आएको छु ताकि तपाईहरुलाई चाहिँ चाहिने एकदमै एक्युरेट इन्फर्मेसन चाहिँ यहाँहरु समक्ष पुगोस्। र मैले जहिले पनि आफ्नो भिडियोहरु जेन्युइन तरिकाले बनाउँछु। मैले कुनै पनि फेक त्यस्तो डकुमेन्टेसन अथवा त्यो चाहिँ गर्दैन। मैले मेरो जहिले पनि डकुमेन्टेसनहरु एकदमै मैले स्टडी गरेर म आफै पनि गएर आएको भएर मैले भोगेको देखेको र अहिलेसम्म जानेको कुराहरू र फ्याक्ट हैन एक्ज्याक्टली फ्रेन्च फरेन लिजन के हो, यसको लागि के आवश्यकता हुन्छ हैन, यसलाई कसरी के रे सजिलैसँग पास गर्न सकिन्छ हैन, यी यावत कुराहरू चाहिँ मैले तपाईहरुलाई चाहिँ तथ्यपरक हिसाबले चाहिँ म भन्ने छु यहाँ। र आजबाट यो भिडियो हेरिसकेपछि यहाँहरुलाई धेरै कुराहरुको ज्ञान हुनेछ। र यदि फ्रेन्च फरेन लिजनमा तपाई जान चाहनुहुन्छ भने यो भिडियोले चाहिँ आवश्यक मद्दत पुर्याउनेछ। र सर्वप्रथम ढिलो नगरिकन म यहाँहरुलाई चाहिँ फ्रेन्च फरेन लिजन चाहिँ वास्तवमा के हो हैन, किन धेरै नेपालीहरु र अरु देशहरुबाट पनि यसमा जान चाहिरहेका छन् र अहिले पनि धेरैको संख्यामा प्रत्येक दिन हैन त्यहाँ रिक्रुटमेन्ट सेन्टरहरुमा चाहिँ लाइन घुइँचो लागिरहेको हुन्छ हैन। यसको बारेमा पनि हामी विस्तृत रूपमा चर्चा गर्ने छौं एकछिन पछाडी। तर सबैभन्दा पहिला चाहिँ यो फ्रेन्च फरेन लिजन चाहिँ वास्तवमा हो के त, अनि यति धेरै मान्छेहरु यसमा जान किन खोज्छन् हैन, यसको बारेमा चाहिँ थोरै यहाँलाई चाहिँ म बेसिक भन्छु। फ्रेन्च फरेन लिजन चाहिँ एउटा फ्रान्सको कम्ब्याट सेक्टर हो, एउटा सेक्सन हो जसमा चाहिँ फोरेन नेसनलहरुलाई मात्रै रिक्रुट गरिन्छ। फर्स्टमा है फोरेन नेसनलहरु भनेपछि तपाईको विभिन्न देशको मान्छेहरुलाई हैन, नेपाल लगायत विभिन्न अन्य देशहरु हैन। यो ठ्याक्कै एउटा यो कन्ट्रीको मात्रै भनेर छैन कि अलमोस्ट 150 कन्ट्री भन्दा पनि धेरै कन्ट्रीको व्यक्तिहरुले चाहिँ जोइन गर्न पाउनुहुन्छ यसमा। र फ्रेन्च फरेन लिजनलाई चाहिँ 1831 मा इस्टाब्लिश गरेको हो र यसको इस्टाब्लिश हुनुको पछाडीको कारणहरु धेरै छ हैन। फ्रान्सले त्यतिखेर अब 1800 भनेपछि लगभग धेरै हो नि त, अहिले 70-80 इयर अगो हैन भनेपछि त्यतिखेर चाहिँ साउथ अफ्रिका जस्तो यो अफ्रिकन मुलुकहरुमा चाहिँ कोलोनाइज गर्दाखेरि चाहिँ सैनिक अभाव भइसके पछाडी अनि विदेशी सैनिकलाई पनि ल्याएर मर्सिनरी भन्छ, भाडाका सैनिक भनेर भन्छ त्यतिखेर। तर अहिले त एकदमै राम्रो इम्प्रुभ भइसकेछ। अहिले त मर्सिनरी भन्दा पनि अहिले यसलाई चाहिँ अनर डे फेटिलिटी भन्छ हैन। यो त एकदमै राम्रो छ अहिले चाहिँ। त 1831 मा यसको इस्टाब्लिशमेन्ट भयो र यो हाल पनि एक्टिभ छ। र यो कहिलेसम्म एक्टिभ हुन्छ भन्ने कुराको यकिन चाहिँ छैन, तर अहिलेसम्म एक्टिभ नै छ। र यो फ्रेन्च आर्मीको चाहिँ एउटा पार्ट हो। यसलाई चाहिँ फ्रेन्च गभर्नमेन्टले यसलाई नियन्त्रण गर्छ र फ्रान्सको नेसनल आर्मी र फ्रेन्च फरेन लिजन यी दुईटा युनिटको बीचमा चाहिँ समन्वय हुन्छ, आपसमा एसोसिएसन छ हैन। अनि यसरी चाहिँ यिनीहरुले चाहिँ दुईटैको कोअपरेसनमा यिनीहरुले चाहिँ काम गरिरहेको हुन्छ। जस्तो स्पेशल अपरेसन देखि लिएर स्पेशल ट्रेनिङहरु देखि लगेर हैन, अनि त्यसपछि इन्टेलिजेन्स शेयर गर्ने देखि लगेर यो सबै कुराहरु कम्ब्याटका कुराहरु यो सबै यिनीहरुले चाहिँ शेयर गर्छन् र दुईटैले एकअर्काप्रति कोअपरेसन गरेको हुन्छ। यो चाहिँ फ्रेन्च फरेन लिजनको बारेमा भयो सर्टली। अब यसमा चाहिँ रिक्रुटमेन्टको बारेमा चाहिँ थोरै भनिहालौं हैन, भर्तीको बारेमा। यसमा फ्रेन्च फरेन लिजनमा भर्ती हुनुको लागि चाहिँ तपाई जुनसुकै देशमा भए पनि तपाई जान सक्नुहुन्छ त्यहाँ है। र अनि यसको लागि चाहिँ तपाईले चाहिँ
फ्रान्स नै आउनुपर्ने हुन्छ। आज यही भिडियोबाट म क्लियर गरिदिन्छु। अब नेपाली साथीहरूले पनि धेरैले हेरिराख्नु भयो होला होइन। अनि कता कता नेपालमा यो ट्रेनिङ सेन्टरहरू पनि चलाइरहने ट्रेनिङ सेन्टरहरूले पनि यो कुरा चाहिँ क्लियर गरिदिनुपर्छ होइन। फ्रेन्च फर रिलिजनको लागि ट्रेनिङ गर्नुस्, तर यसको फाइनलको लागि चाहिँ तपाईँले चाहिँ फ्रान्स नै आउनुपर्ने हुन्छ है। किनकि नेपाल लगायत कुनै पनि देशमा यिनीहरूको यसरी यो सिलेक्सन सेन्टर भनेर चाहिँ खोलेको चाहिँ छैन, कुनै पनि ठाउँमा छैन। इन्डियामा पनि छैन, नेपालमा पनि छैन, चाइनामा पनि छैन, कुनै पनि देशमा छैन एक्सेप्ट इन फ्रान्स है। तपाईँले चाहिँ फ्रेन्च फर रिलिजनमा भर्ती हुनको लागि चाहिँ फ्रान्स नै जानुपर्ने हुन्छ। अब जानको लागि चाहिँ विभिन्न माध्यमहरू हुन सक्छन् होइन। टुरिस्ट भिजा भयो, एजुकेसन भिजा भयो, वर्किङ भिजा भयो। अब नेपालीको रेसियो हेर्ने हो भने धेरै जस्तो मैले देखेको चाहिँ 80% चाहिँ वर्किङमा गएको देख्छु है। वर्किङ भिजामा विभिन्न अन्य देशहरूमा, अब युरोपको अन्य देशहरू होइन, जस्तो क्रोएसिया भयो, अनि त्यस पछाडि इटली, फ्रान्स होइन, जर्मनी, यता यता अब यसरी गएर अनि आएको मैले देखेको छु होइन। तपाईँले आउने भनेको यिनै माध्यम हुन् होइन। टुरिस्ट भिजामा पनि आउन सक्नुहुन्छ। टुरिस्ट भिजामा चाहिँ एकदमै धेरै थोरै आउने हो। अलिकति फाइनेन्सियल ब्याकग्राउन्ड चाहिँ स्ट्रङ भएको मान्छे चाहिँ एजुकेसन र टुरिस्ट भिजामा आउँछ होइन। अलि राम्रो छ, अब पैसा छ भने होइन। बाँकी भनेको चाहिँ अब वर्किङ भिजा नै हो है। त्यसैले यो त भयो रिक्रुटमेन्टको बारेमा। अब रिक्रुटमेन्टको बारेमा थोरै अझै थपौँ, यहाँ क्लियर होला। यसमा रिक्रुटमेन्टको लागि चाहिँ तपाईँले जस्तो पेरिस र अल्बानिया छ। पेरिस र अल्बानिया मात्रै तपाईँले चाहिँ 24 आवर ओपन हो है। तपाईँले जति बेला गए पनि देखाउनु मिल्यो। त्यो प्री सिलेक्सन सेन्टर भन्छ है। त्यहाँ तपाईँले चाहिँ एट एनी टाइम भनौँ न, इभन एट नाइट टाइम यु क्यान जोइन होइन। यु क्यान गो, यु क्यान नक द डोर। बट यो बाहेकको अरू पनि छ, स्मलर युनिटहरू छ, त्यो पोस्टहरू, सिलेक्सन हुने पोस्टहरू, जसमा अब यहाँ मैले नाम नै टिपेर तपाईँहरूलाई भनिदिन्छु। लिले छ, नान्टस, स्टारबर्ग, ब्रुक्स होइन, लियोन, निस, पेप्रेगनन अनि टलस भन्ने। यिनीहरू चाहिँ अलि सानो सिलेक्सन सेन्टर हो र यिनीहरूमा चाहिँ तपाईँले 9 बजेदेखि 5 बजेको त्यो टाइम ड्युरेसनमा तपाईँ गएर आफूलाई देखाउन सक्नुहुन्छ। यिनीहरूको चाहिँ ओपनिङ टाइम भनेको 9 बजे अनि एन्डिङ टाइम भनेको 5 PM इभिनिङ है। त्यो टाइम बिचमा गएर देखाउन सक्नुहुन्छ। तर प्रायः चाहिँ पेरिस र अल्बानिया नै जाने गर्छन्, किनकि फाइनल सिलेक्सन त्यही हुन्छ है। त्यही डाइरेक्टली गएर पनि तपाईँले देखाउन सक्नुहुन्छ आफूलाई। यो त भयो रिक्रुटमेन्टको बारेमा। र अब अर्को कुरा गरौँ करियरको बारेमा है। अब फ्रेन्च फर रिलिजनमा तपाईँ लागिसक्नुभयो, लागिसके पछाडि तपाईँले जोइन भइसके पछाडि 4 months 0.5 पनि जान्छ कहिले है। 4.5 महिना, 4 महिना नर्मली 4 महिना नै हो होइन। 4 महिनाको चाहिँ एकदमै बेसिक कम्ब्याट स्किल त्यो ट्रेनिङ तपाईँले गरिसके पछाडि तपाईँलाई 4th फोरेन रेजिमेन्टले ट्रेनिङ गर्ने हो क्यासल मोडेरीमा। र त्यो ट्रेनिङ भइसके पछाडि तपाईँलाई चाहिँ सोध्छ कि कुन रेजिमेन्टमा जाने भनेर होइन। अब तपाईँलाई आफूलाई कुनमा बेटर लाग्छ होइन। तपाईँलाई जस्तो स्नाइपरमा जाने कि होइन, अब प्याराट्रुपर हुने हो कि, मेकानिक हुने हो कि, गनर हुने हो कि, एन्टी ट्याङ्क रकेट लन्चरमा जाने हो कि होइन, एडमिनमा जाने हो कि, सिग्नलमा जस्तो एडमिनिस्ट्रेसनमा पनि जान सकियो। सिग्नलमा जस्तो रेडियो अपरेटर भयो, रेडियो अपरेटर मेकानिकहरू भइहाल्यो होइन। यस्तो थुप्रै अरू धेरै करियरहरू हुन्छ त्यसमा। अब कसमा जान लाग्यो, अब सेकेन्ड रेप जो चाहिँ स्पेसल अपरेसनको युनिट भन्छ होइन, त्यसमा पनि जान पाइयो। तपाईँको ओभरअल होइन पर्फर्मेन्स कस्तो छ त्यो सबै कुराहरू हेरेर तपाईँलाई चाहिँ अनि जाने अनुमति चाहिँ हुन्छ, जान पाउनुहुन्छ। यो त करियर भयो तपाईँको। फ्रेन्च फर रिलिजन जोइन भइसके पछाडि 4 महिनाको ट्रेनिङ कम्प्लिट भए पछाडि है। अब अर्को टपिकमा जानु पर्यो, एकदमै धेरै महत्त्वपूर्ण टपिक। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यसको बारेमा बुझ्नै पर्ने हुन्छ तपाईँले। अहिले 2025मा स्यालेरी कति छ होइन। स्यालेरी चाहिँ अहिले नेट स्यालेरी चाहिँ 1600 युरो है। 1572 बेसिक, अनि त्यस पछाडि बोनस गरेर तपाईँलाई चाहिँ 1600 युरो। अब यसको झन्डै नेपाली कति हुन्छ त्यो तपाईँ आफै अहिलेको मार्केट एक्सचेन्ज रेट हेर्नु। 1600 युरो चाहिँ बेसिक हो प्लस बोनस। अब 1600 तपाईँको चाहिँ बेसिक हो, बेसिक लेजनरको है। तपाईँ फ्रान्समै हुनुहुन्छ भने तपाईँले यो पाउनुभयो। यसमा तपाईँलाई खान बस्न अनि तपाईँको सम्पूर्ण कुराहरू चाहिँ फ्री हुन्छ, अकोमोडेसन होइन सबै फ्री भयो तपाईँलाई। त्योभन्दा बाहिर तपाईँ अब फरेन थिएटर अथवा बाहिर अरू कन्ट्रीमा तपाईँ जानुभयो, फ्रान्स छोडेर अरू ठाउँमा तपाईँले अपरेसनमा जानुभयो या
केहीमा जानुभयो भने त्यसमा तपाईँलाई बोनस हुन्छ होइन। अनि तपाईँको ऱ्याङ्क पनि हेरिन्छ, ऱ्याङ्कको आधारमा तपाईँको स्यालेरी र बोनस, र अनि तपाईँले कहाँ सर्भ गरिदिनुहुन्छ, इनसाइड फ्रान्स ओर आउटसाइड फ्रान्स है, त्यो कुरा हेरेर तपाईँको स्यालेरी आउँछ र राम्रै हुन्छ स्यालेरी चाहिँ है। अब अर्को चाहिँ पेन्सन है। पेन्सन पाउने कुरामा चाहिँ तपाईँले चाहिँ रेगुलर सर्भ गरेको हुनुपर्छ, जसमा छुट्टी चाहिँ एकदम कम लिएको र रेगुलर सर्भिस गरेको हुनु पऱ्यो। ड्युरेसन भनेको चाहिँ 17 वर्ष 6 महिना है। यो सबैलाई थाहा पनि होला पुरानो भ्युअरहरूलाई होइन। 17 वर्ष 6 महिना कटिसकेपछि यु आर इलिजिबल फर फ्रेन्च फरेन लिजन पेन्सनर है, पेन्सन पाइन्छ। र अब कन्ट्र्याक्टको कुरा गरौँ यस पछाडि। कन्ट्र्याक्टमा पनि तपाईँको 5 इयर, फर्स्ट कन्ट्र्याक्ट चाहिँ 5 इयरको है। यो फ्रान्स फरेन लिजनको बारेमा तपाईँले भन्दाखेरि चाहिँ तपाईँले फर्स्ट कन्ट्र्याक्ट पाउनु भनेको 5 वर्षको हो। 5 वर्ष तपाईँले रेगुलर सर्भिस गर्नुपर्ने हुन्छ अर्को 5 वर्षको लागि है। र अब बिचमा छोडेर जाने पनि हुन्छ नि, त्यो विभिन्न कारणले, अब कसैले सक्दैन, न कसैलाई मन पर्दैन होइन। तर आर्मी हुनलाई आइसके पछाडि, त्यत्रो दुःख गरिसके पछाडि, सकेसम्म एउटा कन्ट्र्याक्ट भइसके पछाडि एनदर कन्ट्र्याक्ट चाहिँ हुनुपर्छ है गाइज। ल अब अर्कोमा जाउँ। अर्को एकदमै धेरै सोधिरहनुहुन्छ साथीहरूले, कमेन्टबाट पनि सोध्नुहुन्छ। अनि यो कुरा चाहिँ अलिकति क्लियर पनि छैन होइन। यो सोसियल मिडियाहरूले गर्दाखेरि चाहिँ कसैले केही भन्छ, कसैले केही भन्छ होइन। यो चाहिँ फ्याक्ट म तपाईँलाई भनिदिन्छु है आज। अब पिआरको बारेमा है, यो पिआर छ अनि स्यालेरी यताउति त के अरे यो लिभ होइन, होलिडे, यसको बारेमा भन्छु है त। तपाईँको फ्रेन्च सिटिजनसिप तपाईँले पाउनुहुन्छ है, नपाउने चाहिँ होइन, पाउनुहुन्छ। तर त्यसको लागि तपाईँले चाहिँ 3 इयरको कम्प्लिट सर्भिस गरेको हुनु पऱ्यो है। 3 इयर तपाईँले सर्भिस गरिसके पछाडि होइन, मानव तपाईँको आज 3 इयर कम्प्लिट भयो भने तपाईँले भोलिपल्टबाट चाहिँ तपाईँले आफ्नो सिनियरलाई चाहिँ एप्लिकेसन दिन सक्नुहुन्छ, म फ्रेन्च सिटिजन हुन चाहन्छु भनेर। तपाईँको क्राइटेरिया सबै पुग्छ भने तपाईँलाई विदिन केही सर्टेन इयर टाइम पछाडि तपाईँलाई चाहिँ आउँछ। तर विदिन 5 इयरभित्रै तपाईँको पिआर चाहिँ बन्छ है। अब फ्रेन्च फरेन लिजन जोइन हुनुभयो, अब त्यस पछाडि छुट्टीको बारेमा पनि अलिकति बुझिराख्नुहोस् है। छुट्टी तपाईँलाई चाहिँ लिभ होइन, होलिडे। होलिडे भनेको अब नेपाल आउने, अब आफ्नो देश फर्किने कुरामा है। तपाईँको फर्स्ट इयरमा चाहिँ तपाईँले चाहिँ 20 डेजको लिभ पाउनुहुन्छ, वर्किङ डेज है, 20 वर्किङ डेज तपाईँको स्यालेरीबाट कट हुँदैन। अनि त्यसपछि सेकेन्ड इयरमा तपाईँले चाहिँ 25 डेजको लिभ पाउनुहुन्छ। अनि तपाईँको थर्ड इयरमा चाहिँ तपाईँले 40 डेजको लिभ पाउनुहुन्छ। तपाईँ घर आउनु पाउने भनेको तपाईँको सेकेन्ड इयर बाटो हो है। सेकेन्ड इयरबाट तपाईँले चाहिँ घर आउनु पाउनुहुन्छ है त। तपाईँको फर्स्ट इयर अफ सर्भिसमा तपाईँले नेपाल आउन पाउनुहुन्न एक्सेप्ट इमर्जेन्सी केस है। र अब अर्को टपिकमा जाउँ। तपाईँलाई हरेक टपिकहरू आज चाहिँ महत्त्वपूर्ण हुन सक्छन्, भिडियोको अन्तसम्म रहनु होला, स्किप नगरिकन हेर्नु होला। यो चाहिँ अझै धेरै महत्त्वपूर्ण है तपाईँहरूको लागि। अब फ्रेन्च फरेन लिजनमा रिजेक्ट हुने होइन, रिजेक्ट हुने र अनि त्यस पछाडि चान्स कि अब मैले चान्स, अब रिजेक्ट त भयो होइन, रिजेक्ट भयो के कारणले भयो भनेर चाहिँ खोलेको चाहिँ हुँदैन फेरि होइन। रिजेक्ट भयो, नाम त्यहाँ आउँछ अनि त्यस पछाडि नाम आइसके पछाडि कसलाई राख्ने कसलाई नराख्ने त्यसको नाम हुन्छ। तपाईँको नाम कल आउट भएन भने यु आर रिजेक्टेड। अब रिजेक्टेड किन भयो भने ठ्याक्कै कारण चाहिँ खोलिदिन्न होइन। तर हातमा चाहिँ लेटर चाहिँ दिएको हुन्छ, 2टा लेटर चाहिँ दिएको हुन्छ। एउटा चाहिँ इनाप्टे, टेम्पोररी इनाप्टे भनेको चाहिँ यो सर्टेन टाइमको लागि हो। तपाईँको लेटरमा यदि इनाप्टे टेम्पोररी लेखेको छ भने तपाईँलाई 3 महिना 6 महिना 1 वर्ष पछाडि त्यो टाइम ड्युरेसन लेखिदिएको हुन्छ कि यति टाइम पछाडि फेरि आउनु भनेर। तर तपाईँले मिस्टेक केमा गर्नुभयो भनेर चाहिँ स्पष्ट रूपमा खुलाएको चाहिँ हुँदैन होइन। तर तपाईँले चाहिँ एउटा टाइम ड्युरेसन चाहिँ त्यहाँ स्पष्ट रूपमा लेखिदिएको हुन्छ कि यति समय पछाडि फेरि आउनु भनेर। यदि तपाईँको लेटरमा चाहिँ इनएप्टे टेम्पोररी लेखेको छ भने। र अर्को पनि हुन्छ एउटा इनएप्टे डेफिनेटिभ। इनएप्टे डेफिनेटिभ भनेको चाहिँ तपाईँको चाहिँ अब सधैँका लागि चाहिँ ढोका बन्द भयो फ्रेन्च फरेन लिजनमा, यु क्यान नट जोइन एनी मोर भनेर तपाईँलाई चाहिँ सधैँको लागि चाहिँ डोर क्लोज गरिदिएको फ्रेन्च फरेन लिजनले। त्यो लेटरले तपाईँलाई चाहिँ निर्धारण गर्छ तपाईँले चान्स पाउने या नपाउने भनेर है। तर यो टेम्पोररी, यो नेपालीहरूको केसमा भन्छु है म, अर्को त थाहा भएन। इनएप्टे टेम्पोररी चाहिँ धेरै हुन्छ नेपालीहरूको चाहिँ। यो चाहिँ उनीहरूले कारण चाहिँ भन्दैन, कारण चाहिँ के अरे यो एकदमै धेरै यो के अरे सुन्नमा आएको चाहिँ कारणहरू चाहिँ गेस गर्दाखेरि चाहिँ र अरू यो गएर फर्केर आएको केटाहरूबाट यसो सुन्दाखेरि चाहिँ यो चाहिँ धेरै जस्तो चाहिँ ले चाहिँ बिगार्ने भनेको चाहिँ फिजिकलमा त भेट्दैन, एकदमै राम्रो हुन्छ नेप्लिजहरू होइन, फिजिकल एकदम राम्रो
अनि तपाईँको आइक्यू पनि टक्क मिलाएको हुन्छ होइन। इन्टरभ्यूमा चाहिँ बिगार्छ क्या, इन्टरभ्यूमा बिगार्ने अलिकति ल्याङ्ग्वेजको पनि प्रब्लम हो कि, थोरै अलिकति इङ्ग्लिसलाई पनि इम्प्रुभ गर्नु होइन। तपाईँले नेपाली ट्रान्सलेटर त पाउनुहुन्छ त्यहाँ होइन, तर भन्दाखेरि तपाईँले ठ्याक्कै भन्न खोजेको कुरा चाहिँ उसले कन्भे पनि नगरिदिया हुनसक्छ कि, त्यसले पनि तपाईँलाई चाहिँ अलिकति समस्या हुन्छ र बिग्रिन्छ। त्यही भएर तपाईँको इङ्ग्लिसलाई पनि अलिकति इम्प्रुभमेन्ट तपाईँले गरिदिनु भयो भने त्यसले पनि तपाईँलाई चाहिँ धेरै सहज हुन्छ। त्यही भएर इङ्ग्लिस थोरै इम्प्रुभ गर्नु आफ्नो, र सकेसम्म अब तपाईँलाई फ्रेन्च आउँदैन भने त तपाईँले ट्रान्सलेटर त आवश्यक भइहाल्यो त्यहाँनिर, तर त अलिकति इङ्ग्लिस राम्रो छ भने तपाईँले इङ्ग्लिसमा इन्टरभ्युअरसँग फेस टु फेस आँखा जुदाएर होइन मजाले त्यसरी इन्टरप्रेट गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम बेटर हुन्छ क्या। धेरै नेपालीहरूले बिगार्ने चाहिँ इन्टरभ्यूमा हो है म्याक्सिमम्। र अब अर्को टपिकमा जाउँ। आजको भिडियो चाहिँ अलिक लामो हुनेवाला छ। फिजिकल फिटनेसमा एकदम धेरै सोध्नुहुन्छ साथीहरूले। फिजिकल फिटनेसमा चाहिँ तपाईँ चाहिँ फिजिकल्ली र मेन्टली चाहिँ हेल्दी हुनुपर्छ क्या। फिजिकल फिटनेसमा अब एकदमै धेरै आवश्यक पर्ने कुरा भनेको तपाईँको रनिङ राम्रो हुनु पऱ्यो होइन। रनिङ चाहिँ होइन 2200-2300 मिटर मजाले दौड्न सक्ने होइन, रनिङ चाहिँ इम्प्रुभ गर्नुहोस्। रनिङ चाहिँ हुनैपर्छ। स्विमिङ, अब स्विमिङको केसमा चाहिँ यसमा फेरि फ्याक्ट भनिदिन्छु है मैले। स्विमिङको केसमा पनि तपाईँको यो स्विमिङ नजानेकोलाई चाहिँ एक्सेप्ट गर्दैन भन्ने कुरा चाहिँ हल्ला फैलिएको छ क्या धेरै जस्तोहरूको है। अनि यो स्विमिङ तपाईँलाई चाहिँ आउँदैन भने पनि एक्सेप्टेड हो, तर तपाईँको ट्रेनिङको बेलामा तपाईँलाई सिकाउँछ क्या। तर तपाईँले स्विमिङ पहिले सिकेर आउनुभयो अनि तपाईँले स्विमिङ राम्रोसँग जान्नु भएको छ भने तपाईँले त्यहाँ सेलेक्सन गर्दाखेरि उता सहज भयो नि त तपाईँलाई होइन। त्यही भएर स्विमिङ पनि राम्रोसँग सिकेर आउनुहोस्। अनि पुलअप्स र ह्याभिङ भन्छ, पुलअप्सहरू पनि राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। केही नभने तपाईँले 15-16 पुलअप त मजाले होइन स्ट्रेट, हातलाई चाहिँ स्ट्रेट राखेर होइन मजाले सुई होइन, त्यो बारभन्दा माथि चिन पुगेको हुनुपर्छ, बडी स्विङ भएको हुँदैन होइन। स्ट्रेटमा अप स्ट्रेट डाउन होइन 12-15 होइन मजाले तपाईँले सक्नुभयो भने बाँकी तपाईँले ट्रेनिङ गर्दै जाँदाखेरि तपाईँको स्टामिना स्ट्रेन्थ बढ्दै जान्छ र तपाईँले बिस्तारै त्यो इफिसियन्सी बढ्दै जान्छ तपाईँको। यो त भयो फिजिकल फिटनेसको बारेमा। अब थोरै हेल्थको बारेमा पनि भनिहाल्नु। हेल्थ भन्नाले जस्तो अब तपाईँको जस्तो साथीहरूले भन्नुहुन्छ त मेरो हातको यो एक्सटेन्सन हुँदैन अनि फ्ल्याट फुटको कुरा आयो। फ्ल्याट फुट चाहिँ एक्सेप्ट हुँदैन है, त्यो घुँडा जोडिने चाहिँ एक्सेप्ट हुँदैन। फ्ल्याट फुट भएको साथीहरू भिडियो हेर्दै हुनुहुन्छ भने यु आर डिस्क्वालिफाइड। अहिले यहीँबाट भनिदिएँ मैले, ट्राई नगर्नुहोस् है। फ्ल्याट फुट चाहिँ एक्सेप्टेड छैन। तपाईँको हाइट र वेट पनि मिल्नुपर्छ। हाइट चाहिँ यति नै भनेर चाहिँ तोकेको त छैन, तर मैले यसो सुन्दाखेरि चाहिँ मैले आफैले देख्दाखेरि चाहिँ 5.5 है। 5.5 भनेको चाहिँ एकदम कमन हाइट हो होइन। त्योभन्दा माथि चाहिँ एक्सेप्ट हो, त्योभन्दा मुनि चाहिँ लिएको मैले देखेको छैन है। अनि आफ्नो हाइट अनुसारको चाहिँ वेट पनि मेन्टेन गर्नुहोस् है होइन। 48 एबभ है, अनि 48 र 65 को बिचको वेट क्याटेगोरी र 5.5 भन्दा माथिको हाइट क्याटेगोरी यो एकदम बेस्ट है सिलेक्सन हुनलाई। यो चाहिँ ध्यान दिनु होला। र अब अर्को तपाईँहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण टपिक चाहिँ तपाईँहरूलाई मैले भन्नै पर्ने हुन्छ। यो चाहिँ यसको मैले लेखेरै आज तपाईँहरूलाई राम्रोसँग बुझाउँछु भनेर यो तयारी नै गरेर ल्याएको थिएँ। यसमा तपाईँको यो के भन्छ डकुमेन्टको कुरा है। अब डकुमेन्ट र एजुकेसनको कुरा है, अनि एज, अनि त्यसपछि म्यारिज, यो चाहिँ मेन कुरा। एज तपाईँको साइडमा पनि हेर्नुहोस्, तपाईँले एज चाहिँ 17 वर्ष कटेको होइन, 17.6 होइन कटेको र 39.6 भन्छ होइन। 39 वर्ष उमेरसम्मको त्यो भन्छ होइन। सिलेक्सन गर्छ क्या त्यसमा होइन। तपाईँ मानव 38 एजको हुनुहुन्छ, तपाईँ जानुभयो भने त एजको कारणले तपाईँले चाहिँ त्यसरी रिजेक्ट चाहिँ गरी चाहिँ हाल्दैन क्या। तपाईँ 38 को हुनुहुन्छ, तपाईँको सबै आइक्यू पनि राम्रो छ, फिजिकल पनि राम्रो छ होइन, अनि तपाईँले एभ्रिथिङ पर्फेक्टली गर्नुभएको छ भने तपाईँलाई चाहिँ चुज गर्छ क्या होइन। तपाईँको एजले म्याटर गरेन त्यहाँनिर। तपाईँले केही कुरामा बिगार्नुभयो, आइक्यू बिगार्नुभयो या इन्टरभ्यूमा बिगार्नुभयो, सिलेक्सनको दौरानमा केही कुरामा तपाईँले बिगार्नुभयो भने अनि त्यहाँनिर रिजेक्सन हुने कुरा चाहिँ हो है। अब एजुकेसनको कुरा पनि भनिहालौँ। एजुकेसनको लागि चाहिँ तपाईँले ठ्याक्कै एजुकेसन यति पढेको भनेर तोकेको त छैन होइन। अब नपढेकै मान्छे त गयो भने त त्यहाँ समस्या हुन्छ, बोल्नै सकेन भने त कामै लागेन फेरि होइन। त्यहाँ आइक्यू क्वेसनहरू सल्भ गर्नलाई त पढे लेखेकै हुनु पऱ्यो अलिकति होइन। म्याथमेटिकल क्वेसनहरू हुन्छ होइन, त्यो साइको टेक्निकल टेस्ट गर्दाखेरि त्यहाँ म्याथमेटिकल कुराहरू हुन्छ, अनि धेरै कुराहरू सोधिरहेको हुन्छ उसले होइन। 50-60 वटा क्वेसनहरू तपाईँले मिलाउनु पर्ने हुन्छ त्यसमा होइन।
त्यही भएर एजुकेसन भनेर डकुमेन्ट तेरो यो डकुमेन्ट छ ल्या भनेर चाहिँ माग्दैन होइन। तर तपाईँ आफू चाहिँ एजुकेटेड भएको हुनु पऱ्यो। र प्रायः चाहिँ अब त्यो फ्रेन्च फर रिलिजनमा जान चाहनेहरू सबै एजुकेटेड नै हुन्छन् है, त्यो चाहिँ हो। अब डकुमेन्ट अब तपाईँलाई के चाहिन्छ त? अब अरू डकुमेन्ट चाहिने भनेको चाहिँ अब तपाईँको आइडी छ भने, यदि तपाईँ युरोपमै बस्नुहुन्छ तपाईँसँग आइडी छ भने चाहिँ आइडी लिएर जानुहोस्, पासपोर्ट लिएर जानुहोस्। नेपालबाट जानुहुन्छ भने चाहिँ पासपोर्ट भयो पुग्यो, पासपोर्ट र भिजा तपाईँको भयो पुग्यो है, अरू चाहिँदैन। अरू चाहिने भनेको जस्तो अब तपाईँलाई पहिला नै केही मेडिकल केस तपाईँको परेको थियो, अपरेसन या त्यस्तो केही भएको थियो भने मेडिकल क्लियरेन्स सर्टिफिकेट लिएर जानुहोस् होइन, त्यसले चाहिँ सहज हुन्छ। अब बर्थ सर्टिफिकेट लिएर गए नि भयो होइन। अब अरू चाहिँ केही पनि चाहिँदैन कि ठ्याक्कै यही डकुमेन्ट चाहिँ यो हुनुपर्छ भनेर ठ्याक्कै तोकेको पनि छैन। त्यही भएर डकुमेन्टको केसमा चाहिँ त्यही हो, तपाईँले चाहिँ नेपालबाट जानुहुन्छ भने भिजा अनि पासपोर्ट, अनि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने त्यसको आइडी, अनि तपाईँसँग अब अरू केही डकुमेन्टहरू छ भने तपाईँले लगेर गए हुन्छ है। र अब यसमा चाहिँ अर्को महत्त्वपूर्ण कुराहरू तपाईँलाई मैले म्यारिजको बारेमा है, यो म्यारिडलाई लिँदैन होइन, यस्तो यस्तो कुराहरू यो सुनिएको छ क्या होइन। एउटा भाइले त अस्ति मलाई के अरे कमेन्टबाट नै अस्ति वाट्सएप त्यो म्यासेजमा नै म्यारिजलाई चाहिँ डिस्क्वालिफाई गरेर निकालिदिएको कुरा उसले गरिरहेको थियो होइन। तर म्यारिज होस्, म्यारिड अनम्यारिड डिभोर्स्ड होइन, सिङ्गल नो म्याटर, म्यारिज स्ट्याटस तपाईँको वैवाहिक स्थिति यहाँ म्याटर गर्दैन है, बुझ्नुभयो नि। मेनली तपाईँ क्वालिफाइड हुनु पऱ्यो कि हरेक एङ्गलबाट चाहिँ तपाईँ क्वालिफाइड हुनु पऱ्यो। मेनली चाहिँ तपाईँ क्वालिफाइड हुनुहुन्छ भने तपाईँको म्यारिज, तपाईँको एजुकेसन होइन, तपाईँको ब्याकग्राउन्ड, तपाईँको पहिलाको ब्याकग्राउन्ड, तपाईँ यदि आर्मी पुलिसबाट जाँदै हुनुहुन्छ भने त्यो पनि म्याटर गर्दैन होइन। तपाईँले के प्रोफेसन गर्नुहुन्थ्यो पहिला त्यो म्याटर गर्दैन त्यहाँनिर होइन। तपाईँको विवाह भयो भएन त्यो पनि म्याटर गर्न, सोध्न चाहिँ सोध्छ उसले चाहिँ, अब डकुमेन्टेसन गर्दाखेरि त उसले राख्छ नि त म्यारिड अनम्यारिड होइन। तर यो हिसाबले डिस्क्रिमिनेट चाहिँ गर्दैन है। र यी कुराहरू भए फ्रेन्च फरेन रिलिजनको बारेमा तपाईँहरूलाई चाहिँ मैले महत्त्वपूर्ण रूपमा भन्नै पर्ने कुराहरू। र आई होप तपाईँले चाहिँ आजको यो भिडियो हेरिसके पछाडि धेरै कुराको बारेमा तपाईँले जानकारी प्राप्त गर्नुभयो होला। र तपाईँलाई चाहिँ फ्रेन्च फर रिलिजन सम्बन्धी अझै थप जानकारी लिनु छ भने योभन्दा अघिल्लो पोस्ट गरेको भिडियोमा मैले वाट्सएप नम्बर एउटा राखिदिएको छ, त्यसबाट तपाईँले अधिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र आजको लागि चाहिँ मैले यो भिडियोलाई चाहिँ 20-22 मिनट कति मैले बोलेँ है। यसमा केही कुराहरू छुट्न पनि सक्छ, अझै सायद केही कुरा छुटेको छैन जस्तो लाग्छ मलाई। त्यही पनि छुट्यो भने तपाईँले कमेन्ट गर्नुहोला, म कमेन्टबाट यहाँलाई चाहिँ त्यो छुटेको कुराको बारेमा जानकारी प्रदान गर्नेछु। र आजको लागि चाहिँ यो भिडियोलाई मैले यहीँ अन्त गरेँ। नेक्स्ट टाइम फेरि अर्को भिडियोमा फेरि उपस्थित हुनेछु, तबसम्मलाई चाहिँ बिदा दिनुहोस्।